इम्पोर्टेन्ट छ, जर्नल इन्ट्री चाहिँ इम्पोर्टेन्ट छ, एकदमै ध्यान दिने। र अकाउन्टिङ नजाने पनि जर्नल इन्ट्री चाहिँ जानिन्छ। अकाउन्टिङ जानेन जर्नल इन्ट्री जानु भने अकाउन्टिङमा 2 मार्क्स होला, म्याक्सिमम गयो भने 2 मार्क्स जान्छ, अरू जाँदैन, त्यसकाले चिन्ता लिनु पर्दैन। र अकाउन्टिङमा पनि प्रब्लम हुनेले मैले भनिरहेको छु, हामीले टाइम निकालेर मलाई भन्नु, 1-2 दिन म अलिक बिजी हुन्छु होला, नत्र भने बेलुका म इन्फर्म मलाई भन्नु, म क्लास लिदिउँला अथवा कन्फ्युज भएको कुराहरू सिकाइदिउँला, अप्ठ्यारो मान्नु पर्दैन। अब हामी जर्नल इन्ट्री जान्छौँ। अब जर्नल इन्ट्रीमा चाहिँ कन्फ्युज राख्नै हुँदैन, किनभने जर्नल इन्ट्री जानिएन भने चाहिँ के हो त 10 मार्क्स सबभन्दा बढी मार्क्स आउने भनेको 10 मार्क्स हो। हामीलाई इक्जाममा आउने क्वेसन भनेको 10 मार्क्सको क्वेसन चाहिँ छुट्छ। त्यसकाले हामीले यो च्याप्टरमा चाहिँ एकदमै केयर गर्नु पर्यो। यस्तो गाह्रो पनि छैन, सजिलो छ। कन्फ्युज भएको कुराहरू गर्दै जाँदाखेरि केही प्रब्लम भयो बुझिएन भने सोध्ने भन्ने हैन, हामी गरि पनि राखेका छौँ, त्यो राम्रो कुरो हो। अब चाहिँ हामीले के हो त भन्दाखेरि आज हामीले स्टार्ट गर्यौँ भने अब स्याटरडेसम्म चाहिँ हामीले अकाउन्टिङ क्वेसनको सबै प्रब्लमहरू सल्भ गरेर त्यसको नोट बनाएर चाहिँ हामीले सबमिट गर्नु पर्यो गुगल क्लासरुममा। स्याटरडे लास्ट डेट दिएँ है मैले, कपी चेक गर्नु पनि पर्छ। अनि त्यसको चाहिँ गुगल क्लासरुममै, त्यसलाई भाइबर मेसेन्जरमा नपठाउँ, त्यो चाहिँ त्यसको चाहिँ पीडीएफ बनाएर चाहिँ गुगल क्लासरुममा पोस्ट गर्ने। जर्नल इन्ट्रिज यो चाहिँ इम्पोर्टेन्ट किन भयो भन्दाखेरि यो बुझेपछि यो भन्दा पछाडिका अरू कुरोहरू पनि बुझिन्छ। यो जर्नलको कन्सेप्ट चाहिँ के हो त, पछाडिसम्म पनि मास्टर डिग्री पढ्दासम्म पनि जर्नलको कुरोमा यस्तो आएको थियो नि, यो यस्तो भने यस्तो जर्नल हुन्छ नि भन्ने कुरो आइरहेको हुन्छ। त्यसकाले गर्दा पनि यो इम्पोर्टेन्ट छ। त्यसकाले हामीले 11मा जुन जर्नल पढ्छौँ यो कुरो भने चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो पढ्दैछौँ भन्ने कुरो बुझ्नु पर्यो। अकाउन्ट अथवा म्यानेजमेन्टको चाहिँ हामी सबभन्दा इम्पोर्टेन्ट र बिगिनिङ पनि, सुरु पनि हो र इम्पोर्टेन्ट पनि हो भनेर हामीले बुझ्नु पर्यो। मैले सायद यसको पनि क्वेसन मैले राखेको छु होला, हेर्ने भएन भनेदेखि म क्वेसन फेरि पोस्ट गरिदिउँला। सायद अलिकति तल हुनसक्छ लास्ट इयरको क्वेसनहरू त्यसमा राखेको छ। हामीले अब क्वेसनहरू गर्दै जान्छौँ। र यो कसरी चाहिँ गुगल क्लासरुममा जोइन गर्ने भन्ने कुरोमा अझै पनि प्रब्लम छ भने मैले एकपल्ट फेरि भने, अनि त्यसपछि हामी स्टार्ट गरौँला। हामीसँग जीमेल आइडी चाहिँ हुनु पर्यो। जीमेलको आइडी नभइकन चाहिँ हुँदैन, मेल आइडी जीमेल हुनु पर्यो। त्यो बनाउँदा पनि भयो, त्यो त ठुलो कुरो भएन। त्यसपछि हामीले मोबाइलमा चलाउने हुँदाखेरि गुगल क्लासरुम भन्ने एउटा एप हामीले ओपन गर्नु पर्यो, एप इन्स्टल गर्नु पर्यो, नत्र भने ब्राउजरबाट पनि हुन्छ, नहुने होइन। अनि त्यसमा चाहिँ के हो, लगइन गर्नु पर्यो। लगइन गर्दा जीमेल आइडी माग्छ, जीमेल आइडी हाल्ने, पासवर्ड माग्यो भने पासवर्ड दिने। त्यसपछि त्यो गुगल क्लासरुम खुल्छ। गुगल क्लासरुम खोलिसकेपछि त्यहाँनिर गो टु भन्ने आउँछ, अथवा यो प्लस साइन देखिन्छ कतै करिकरी टपमा र राइट ह्यान्ड साइडमा टपमा चाहिँ यो प्लस साइन देखिन्छ। त्यो प्लस साइन देख्यो भने प्लस साइनमा क्लिक गर्यो भने त्यहाँनिर जोइन र क्रिएट मात्रै दुईटा आउँछ। यो क्रिएटमा गएर चाहिँ आफै एउटा क्लासरुम बनाएर हाम्रा मेटेरियलहरू आफैले पनि त्यहाँ आफ्नो मेटेरियलहरू सेभ गर्न पनि मिल्छ, आफैले बनाउन पनि मिल्छ। र जोइन गर्ने हो भने चाहिँ जोइन गर्नलाई चाहिँ के त कुन सरकोमा जोइन गर्ने भनेकोलाई त्यो जोइनमा क्लिक गर्यो भने त्यहाँनिर के त क्लास कोड माग्छ। क्लास कोडमा चाहिँ यो क्लास कोड यो राख्यो भने हामी के हो 11 को मैले क्रिएट गरेको अकाउन्टको क्लासरुमभित्र हामी पुग्छौँ र त्यहाँनिर भएका मेटेरियलहरू हामीले हेर्न मिल्छ। र त्यति गरिसकेपछि हामी गुगल क्लासरुममा जोइन गरिसकेपछि त्यहाँनिर स्ट्रिम हुन्छ होइन। स्ट्रिममा चाहिँ हामीले होमवर्कहरू क्लासवर्कहरू त्यहाँ चाहिँ क्लासवर्क भन्ने पनि हुन्छ। क्लासवर्कमा चाहिँ हामीले मैले कुनै कहिले काहीँ असाइनमेन्टहरू दिएको छ भने त्यहाँ हेर्न मिल्छ, मैले दिएँ भने इक्जामहरू गर्न मिल्छ त्यसबाट। त्यसकाले त्यसमा हामीले युज गर्न सक्छौँ। प्राय गरी स्ट्रिममै मैले प्राय गरी पोस्ट गरिरहेको हुन्छु। स्ट्रिममा क्वेसनहरू हुन्छ त्यसमा हेर्ने। अब साथीहरूले पोस्ट गरेको हेर्न चाहिँ मिल्छ कि मिल्दैन त्यो मलाई अलिक थाहा भएन, स्टुडेन्टको भ्यूबाट मैले हेरेको छैन। त्यो स्टुडेन्ट साथीहरूले पोस्ट गरेको चाहिँ असाइनमेन्टहरू रहेछ भने चाहिँ त्यसले चाहिँ तलमाथि हुनसक्छ, त्यो चाहिँ अलिकति हेर्ने, आफ्नोमा डिभाइसमा डाउनलोड गरिराख्यो भने सजिलो होला। र त्यसको लागि चाहिँ हामीले यदि क्याम स्क्यानर एउटा एप हामीले डाउनलोड गऱ्यौँ र हामीले त्यो क्याम स्क्यानर भने फोटो खिच्ने एप हो। त्यो फोटो खिच्ने जतिवटा पेज हामीले पठाउनु छ त्यो सबैको फोटो एकैचोटि खिच्ने
र फोटो खिचाइ त्यसलाई चाहिँ के त भन्दाखेरि फोटो खिची सबै फोटो खिचाएपछि त्यसलाई अफ नगरिकन माथि पीडीएफमा जाने पीडीएफमा क्लिक गरिसकेपछि हामीले पीडीएफमा कन्भर्ट हुन्छ हामीले त्यतिपल्ट त्यो पल्ट खिचेका सबै फोटोहरू एकैपल्ट पीडीएफमा कन्भर्ट हुन्छ र फोटो खिच्दा चाहिँ के गर्ने भन्दाखेरि सबै एउटैमा होस् कि एउटा कुनै होरिजेन्टल कुनै भर्टिकल त्यस्तो चाहिँ नपार्ने त्यो गरिसकेपछि फोटो खिचेपछि त्यसलाई अनि सेयरमा जाने सेयरमा गइसकेपछि हामीले केमा सेयर गर्ने हो गुगल क्लासरुमको अप्सनमा चाहिँ क्लिक गर्यो भने गुगल क्लासरुममा पोस्ट भइहाल्छ त्यसकारण त्यो समस्या हुँदैन यो मैले भने अब हामी जान्छौँ के हो त जर्नल भने जर्नल भनेको के हो यसको कन्सेप्टमा जान्छौँ जर्नल भनेको वास्तवमा के हो भने प्राइमरी बुक्स अफ एकाउन्ट विच इज युज टु रेकर्ड द ट्रान्जेक्सन अफ बिजनेस अर्गनाइजेसन बिजनेस फर्ममा भएका इच एन्ड एभ्री फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड गर्ने सबभन्दा फर्स्ट ट्रान्जेक्सन हो ट्रान्जेक्सन रेकर्ड गर्ने एउटा बुक्स अफ एकाउन्ट हो जर्नल भने चाहिँ एकाउन्टिङ भने चाहिँ हामीले के त हरेक ट्रान्जेक्सनमा त्यो जर्नललाई पनि चाहिन्छ हरेक ट्रान्जेक्सनमा टु हेड अफ एकाउन्ट हुन्छ भन्ने कुरो बुझ्नको लागि त्यसपछि हरेक ट्रान्जेक्सनले चाहिँ टु साइड इफेक्ट हुन्छ र त्यो टु साइड चाहिँ इक्वल इफेक्ट हुन्छ भन्ने कुरो र त्यसले चाहिँ एसेट्स क्यापिटल र लायबिलिटीमा चाहिँ जहिले पनि बराबर इफेक्ट हुन्छ है भन्ने कुरो चाहिँ देखाउँछ जहिले कहिले के हो त भन्दाखेरि कुनै ट्रान्जेक्सनले चाहिँ एसेट्समा नि प्लस एसेट्समा नि माइनस भएको पाइन्छ त्यसले पनि टु हेड अफ एकाउन्ट त इन्भल्भ गरेकै छ त्यसकाले गर्दाखेरि त्यो कुरोलाई चाहिँ प्रुभ गर्ने चाहिँ एकाउन्टिक्सन हो एकाउन्टिक्सन नजान्दा पनि जर्नल इन्ट्री जानिन्छ तर जर्नल इन्ट्री नजान्दा चाहिँ योभन्दा पछाडिका अरू कुरोलाई चाहिँ अलिकति समस्या हुनसक्छ त्यसकाले हामीले यसमा भएका कन्फ्युजनहरू चाहिँ भन्नु पर्यो त्यो जर्नल भनेको के हो त प्राइमरी बुक्स अफ एकाउन्ट हो जुन चाहिँ के हो त भन्दाखेरि बिजनेस फर्ममा भएका ट्रान्जेक्सनहरूको क्रोनोलोजिकल अर्डरमा डेट मिलाएर भनेको क्रोनोलोजिकल अर्डर भनेको अब त्यो डेट मिलाएर जस्तै एउटै डेमा 4वटा 5वटा छ भने त्यो चाहिँ अर्डर मिलाउनु परेन जुन पहिले पछाडि भए पनि भयो तर जनवरी 4 को जनवरी 5 को जनवरी 6 को यसरी डिफ्रेन्ट डेटको ट्रान्जेक्सन छ भने चाहिँ जनवरी 4 को नै पहिले ट्रान्जेक्सन रेकर्ड गर्नु पर्यो अनि जनवरी 5 कै गर्नु पर्यो अनि जनवरी 6 कै गर्नु पर्यो जनवरी 6 को ट्रान्जेक्सन रेकर्ड गरिसके जनवरी 4 को रेकर्ड चाहिँ यो त बिर्सेछ छुटेछ भनेर रेकर्ड गर्न पाइएन त्यसकाले त्यस्तो बुक्स अफ एकाउन्ट हो जर्नल इन्ट्री भनेको जुन चाहिँ साइन्टिफिक हुन्छ रेकर्ड हुँदा क्रोनोलोजिकल अर्डरमा हुन्छ त्यस्तो बुक्स अफ एकाउन्टलाई हामी जर्नल इन्ट्री भन्छौँ त्यसै द बुक युज टु रेकर्ड अल द फाइनेन्शियल ट्रान्जेक्सन इन क्रोनोलोजिकल अर्डर आर कल्ड जर्नल अर जर्नल बुक अर जर्नल इन्ट्री है के रहेछ त इट इज द बुक युज टु रेकर्ड द फाइनेन्शियल ट्रान्जेक्सन इन क्रोनोलोजिकल अर्डर क्रोनोलोजिकल अर्डरमा डेट मिलाएर रेकर्ड गर्ने एउटा बुक्स अफ एकाउन्ट रहेछ द वर्ड जर्नल वाज ओरिजिनेटेड फ्रम द फ्रेन्च वर्ड JOUR जोर जोर भन्ने टर्मबाट चाहिँ यो डेभलप भएको छ जर्नल भने चाहिँ जोरको मिनिङ भनेको हो डे दिन भनेको दैनिक भने डेली भनेको सो एन अर्डिनरी डेली रेकर्ड अफ ट्रान्जेक्सन इन द बिजनेस इज कल्ड जर्नल त्यसकाले हरेक फाइनेन्शियल ट्रान्जेक्सनहरूको डेली रेकर्ड गर्ने हरेक दिन रेकर्ड गर्ने जुन सिस्टम हो त्यसलाई नै जर्नल भनिन्छ भनेको छ त्यसै यो टर्म चाहिँ फ्रेन्च वर्ड JOUR जोरबाट आएको रहेछ र त्यसको मिनिङ चाहिँ के इङ्ग्लिसमा के हो डे भन्ने अर्थ लाग्छ भनेको जर्नल भने चाहिँ किन यो टर्म युज भएको रहेछ त डेली ट्रान्जेक्सन रेकर्ड गर्ने बुक्स अफ एकाउन्ट भन्ने अर्थमा रहेछ भन्ने कुरो बुझ्नु पर्यो जर्नल इज द प्राइमरी बुक्स अफ एकाउन्ट युज टु रेकर्ड द फाइनेन्शियल ट्रान्जेक्सन एट फर्स्ट हेर्नु त प्राइमरी भनिसकेपछि त्यसै पनि क्लियर छ त्यसमा चाहिँ के हो त भन्दाखेरि यो सुरुको हो यसमा चाहिँ के हो त भन्दाखेरि ट्रान्जेक्सनहरू रेकर्ड गरेर सबभन्दा फर्स्टमा यसैमा रेकर्ड गरिन्छ भने त्यसकाले द बुक्स विच इज युज टु रेकर्ड द ट्रान्जेक्सन्स एट फर्स्ट इज कल्ड जर्नल भनेर पनि भन्न सक्ने मान्छे इट इज द फर्स्ट स्टेप अफ अकाउन्टिङका स्टेपहरू मध्ये सबभन्दा फर्स्टमा भनेको गर्ने नै के त जर्नलाइजिङ हो इट रेकर्ड्स अल द मोनिटरी ट्रान्जेक्सन इन क्रोनोलोजिकल अर्डर त्यसकाले जर्नलमा चाहिँ नन मोनिटरी ट्रान्जेक्सनहरू चाहिँ रेकर्ड चाहिँ हुँदैन है नन मोनिटरी थिङ्सहरू नन मोनिटरी फ्याक्टरहरूलाई चाहिँ हामी रेकर्ड गर्न मिल्दैन सबै ट्रान्जेक्सनहरू जुन चाहिँ मोनिटरी फिगरमा हामी कन्भर्ट गर्न सक्छौँ त्यसलाई मात्रै रेकर्ड गर्न सकिन्छ ल अब हामी चाहिँ जर्नलमा रुल्स अफ डेबिट र क्रेडिटमा हामी जान्छौँ डेबिट र क्रेडिटको रुल के हो कसरी जर्नल गर्नलाई डेबिट र क्रेडिटको रुल हामीले थाहा पाउनु पर्ने हुन्छ जर्नल भनेको त के हो भनेको थाहा पाइहाल्नु जर्नल भनेको के हो त एउटा यस्तो बुक्स अफ एकाउन्ट हुँदो रहेछ जुन बिजनेस फर्मले मेन्टेन गर्छ जसमा चाहिँ के हो त भन्दाखेरि अल द फाइनेन्शियल ट्रान्जेक्सन रेकर्डेड एट फर्स्टमा रेकर्ड गर्ने बुक्स अफ एकाउन्ट जर्नल हो त्यसको मिनिङ के हो हामी सपोज एउटा बिजनेस फर्ममा गयौँ फर्स्टमा रेकर्ड गर्नुपर्ने भने चाहिँ हामीले के त जर्नल गर्नु भने कसैले भन्यो भने के गर्नुपर्ने त जर्नल गर्ने जर्नल कसरी गर्ने भनेको चाहिँ अब म सिकाउने भएँ तर फर्स्टमा रेकर्ड गर्नलाई चाहिँ के खोज्नु पर्यो त जर्नलको बुक खोइ अथवा जर्नलको चाहिँ फिगर खोइ फर्मेट खोइ अथवा
त्यसको बुक्स अफ एकाउन्ट खोइ भने चाहिँ हामीले खोज्नु पर्यो। जर्नलको चाहिँ बुक हामीले भेटाइसकेपछि जर्नलको चाहिँ पेज पनि हुनसक्छ, हरेक बिल जस्तो पन्नामा पनि हुनसक्छ। कुनै बिजनेस फर्महरू चाहिँ के त एउटा बुकमा चाहिँ एउटा ठुलो ढड्डामा चाहिँ बुकमा चाहिँ 1 वर्षभरिको सबै एक ठाउँ रेकर्ड गर्ने त्यसरी पनि गरेको हुनसक्छ। चाहे जेसुकै होस् त्यसको एउटा स्पेसिफिक फर्मेट हुन्छ, त्यो कुरोमा हामी हेर्छौँ कसरी गर्ने भन्ने कुरो पनि हामी हेर्छौँ, त्यसमा समस्या भएन। तर त्यो जर्नल भनेको डेली ट्रान्जेक्सनहरूलाई एक दिनमा 100 अफ ट्रान्जेक्सन भयो भने त्यो सबैलाई रेकर्ड गर्ने एउटा बुक्स अफ एकाउन्ट हो, एउटा बुक हो अथवा एउटा फर्मेट हो। त्यसमा चाहिँ हामीले रेकर्ड कसरी गर्ने भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यसैले त्यो रेकर्ड गर्नलाई हामी के त जर्नलको रुल थाहा पाउनु पर्यो। त्यसकाले अन द बेसिस अफ टाइप्स अफ एकाउन्ट जर्नलको रुल चाहिँ डेबिट र क्रेडिटको रुल हो। जर्नल गर्ने भनेको केलाई डेबिट गर्ने केलाई क्रेडिट गर्ने भन्ने कुरोको लागि। त्यसकाले त्यसको लागि चाहिँ हामीले के हो त अगाडि एकाउन्टेसनमा हामीले हेड अफ एकाउन्टहरू जुन हेरेका थियौँ नि त्यही नै कुरोहरू चाहिँ हामीले यहाँ पनि चाहिन्छ। र ती सबै हेड अफ एकाउन्टहरू जुन छन् एसेट्स भित्रका हुन सक्छन्, क्यापिटल हुनका भित्रका हुन सक्छन्, लायबिलिटिज भित्रका हुन सक्छन्, इन्कमका हुन सक्छन्, एक्सपेन्सका हुन सक्छन्। 5 वटा क्याटेगोरी अफ आइटम थियो। 5 वटा क्याटेगोरी भित्र त्यो भित्र पनि धेरैवटा ट्रान्जेक्सनहरू थियो। त्यसकाले ती सबै हेड अफ एकाउन्ट चाहिँ यो भनेको यस्तो छ भनेर बुझ्नु पर्ने हुन्छ। अरू कुरोहरू पनि हामी यहाँ हेर्छौँ। त्यसै रुल्स अफ डेबिट र क्रेडिट चाहिँ एउटा हामीले बढी मात्रामा युज गर्ने पनि र इम्पोर्टेन्ट रुल पनि अन द बेसिस अफ टाइप्स अफ एकाउन्ट। अकाउन्टको टाइप्समा देयर आर 3 टाइप्स अफ अकाउन्ट, पर्सनल एकाउन्ट, रियल एकाउन्ट एन्ड नोमिनल एकाउन्ट। पर्सनल एकाउन्ट भने के हो, रियल एकाउन्ट भने के हो, नोमिनल एकाउन्ट भने के हो हामी हेर्छौँ। नोमिनललाई इम्पर्सनल एकाउन्ट पनि भन्ने गरिन्छ, प्राय गरी नोमिनल नै भनिन्छ। पर्सनल एकाउन्ट भनेको हेर्ने पर्सनल एकाउन्ट रिलेटेड टु नेम अफ पर्सन अर इन्डिभिजुअल अर बिजनेस फर्म। नेम अफ बिजनेस फर्म पनि हुनसक्छ, नेम अफ गभर्मेन्ट अफिस पनि हुनसक्छ, नेम अफ कम्पनी हुनसक्छ, नेम अफ पर्सन हुनसक्छ। त्योसँग रिलेटेड हेड अफ एकाउन्ट आयो भने के त पर्सनल एकाउन्टमा पर्यो। रियल एकाउन्ट भनेको रियल एकाउन्ट इज रिलेटेड टु हेड अफ एकाउन्ट with goods and properties or goods of and assets। सामान चीज वस्तुसँग रिलेटेड हेड अफ एकाउन्टहरू के हो त रियल एकाउन्टमा पर्छ। त्यसकाले गुड्स एन्ड एसेट्ससँग रिलेटेड ट्रान्जेक्सनहरू रियल एकाउन्ट अन्तर्गत पर्छ। नोमिनल एकाउन्ट भनेको चाहिँ के हो त एक्सपेन्स र इन्कमसँग रिलेटेड हुन्छ। त्यसकाले यहाँ टाइप्स अफ एकाउन्टको बारेमा देयर आर 3 टाइप्स अफ एकाउन्ट। के त पर्सनल एकाउन्ट, रियल एकाउन्ट, नोमिनल एकाउन्ट। पर्सनल एकाउन्ट केसँग रिलेटेड छ, नेम अफ पर्सन एउटा व्यक्तिको नामसँग, नेम अफ कम्पनी और नेम अफ बिजनेस अर्गनाइजेसन। कुनै अरू बिजनेस अर्गनाइजेसन हुनसक्छ, कुनै अरू कम्पनीहरू हुन सक्छन्, गभर्मेन्ट अफिसहरू हुनसक्छ, त्यसको नामसँग र कुनै व्यक्तिको नामसँग राम, हरि, सीता, नेपाल टेलिकम हैन, नेपाल इलेक्ट्रिसिटी अथोरिटी, प्रभु ब्याङ्क लिमिटेड, यसरी डिफ्रेन्ट कम्पनीहरूको नाम, बिजनेस फर्महरूको नाम आयो, मान्छेको नाम आयो भने त्यो पर्सनल एकाउन्ट भयो। यदि बिजनेस फर्ममा भएका ट्रान्जेक्सनहरूमा गुड्स अथवा एसेटसँग रिलेटेड हेड अफ एकाउन्ट आयो भने त्यो रियल एकाउन्टमा पर्यो। र नोमिनल एकाउन्टमा एक्सपेन्स र इन्कमसँग रिलेटेड पर्छ। एक्सपेन्स इन्कम लस गेन नोमिनल एकाउन्ट हो। हामी पर्सनल एकाउन्टमा हाल्छौँ हेड अफ एकाउन्ट रिलेटेड टु नेम अफ पर्सन अर नेम अफ अर्गनाइजेसन। मान्छेको नाम हुनसक्छ अथवा अर्गनाइजेसनको नाम। त्यो अर्गनाइजेसन भनेको कुनै पनि कम्पनीको नाम हुनसक्छ, कुनै बिजनेस फर्मको नाम हुनसक्छ, कुनै गभर्मेन्ट अफिसको हुनसक्छ, कुनै प्राइभेट अर्गनाइजेसनहरूको नाम हुनसक्छ। त्यसलाई हामी के त पर्सनल एकाउन्ट भन्छौँ। त्यसकाले पर्सनल एकाउन्टमा डेबिट र क्रेडिट गर्ने रुल के हो त भन्दाखेरि डेबिट द रिसिभर, क्रेडिट द गिभर। जर्नलको रुल यही हो। पर्सनल एकाउन्ट अन्तर्गतका कुनै पनि हेड अफ एकाउन्ट यदि इन्भल्भ भयो भने त्यस्तो अवस्थामा त्यो पर्सनल एकाउन्ट चाहिँ त्यो हेड अफ एकाउन्ट जुन पर्सनल एकाउन्टसँग रिलेटेड छ भने त्यो त आइदर रिसिभर अर गिभर, कि त रिसिभर हुन्छ कि त गिभर नै हुन्छ। त्यो के हो त रिसिभर हो कि गिभर हो त्यो कुरा हामीले हेर्नु पर्छ। फर इक्जाम्पल गुड्स पर्चेज फ्रम रोहन। यहाँ रोहन के हो पर्सनल एकाउन्ट भयो नि हैन, रोहन त पर्सनल एकाउन्ट भयो नि। अब हामीले गुड्स पर्चेज गर्यौँ, गुड्स पर्चेज फ्रम रोहन भन्यौँ, रोहनबाट हामीले गुड्स पर्चेज गरेर ल्यायौँ भने रोहन इज रिसिभर कि गिभर हो? गिभर। गिभर, यस, भेरी गुड हो। यसरी थाहा पाउनुपर्छ। सपोज गुड्स सोल्ड टु विनय, हामीले विनयलाई गुड्स सेल गर्यौँ, गुड्स सोल्ड टु विनय फर ₹5,000। विनय चाहिँ के हो त भन्दाखेरि गुड्सको कुरो अहिले छोडिदिउँ, विनय त नाम भयो नि, मान्छेको नाम भयो नि, त्यसकाले पर्सनल एकाउन्टमा पर्छ।
बिनय इज रिसिभर कि गिभर त्यो हामीले थाहा पाउनु पर्छ। गुड्स सोल्ड टु बिनयमा बिनय इज रिसिभर अर गिभर? रिसिभर। यस, भेरी गुड हो। यसरी हामीले थाहा पाउनुपर्छ हरेक ट्रान्जेक्सनमा यदि नेम अफ पर्सन अर नेम अफ अर्गनाइजेसन आयो भने त्यो नेम अफ पर्सन अथवा नेम अफ अर्गनाइजेसन चाहिँ रिसिभर हो कि गिभर हो त्यति कुरा हामीले थाहा पायौँ भने पर्सनल एकाउन्टको डेबिट र क्रेडिटको रुल हामीले थाहा पाइहाल्छौँ। त्यसो भए हाम्रो त्यो ट्रान्जेक्सनमा यदि त्यो इन्डिभिजुअल त्यो व्यक्ति चाहिँ रिसिभर हो भने उसको नाम डेबिट गर्ने, त्यो व्यक्ति चाहिँ रिसिभर होइन गिभर हो भने त्यो मान्छेको नाम चाहिँ के हो त क्रेडिट गर्ने। भयो, पर्सनल एकाउन्टको रुल यति हो, डेबिट द रिसिभर क्रेडिट द गिभर। तर हामीले ट्रान्जेक्सनहरूमा चाहिँ के हो त नाम आयो भने चाहिँ हामीले त्यो थाहा पाइहाल्नुपर्छ। तर कुनै ट्रान्जेक्सनहरूमा चाहिँ नाम इम्पोर्टेन्ट नहुने पनि हुन्छ, नाम चाहिँ आएको हुन्छ युज नहुने पनि हुन्छ। त्यो कुरो म भन्छु, मलाई सम्झाउँ पनि पछाडि केमा चाहिँ हुन्छ। एक्सपेन्सेस पेड र इन्कम रिसिभसँग रिलेटेड ट्रान्जेक्सनमा नेम अफ पर्सन आयो भने त्यो हामी युज गर्दैनौँ, नेम अफ पर्सन इरिलेभेन्ट हुन्छ। जस्तै स्यालेरी पेड टु हरि भनौँ भने त्यो नाम त आयो नि, हरि भन्ने त आयो नि, तर त्यो हरिको नाम चाहिँ इम्पोर्टेन्ट होइन, किनभने स्यालेरी र पेड भन्ने चाहिँ एउटा क्यास भयो, अर्को स्यालेरी भयो, त्योसँग रिलेटेड नाम चाहिँ के हो त इम्पोर्टेन्ट हुँदैन। कहिलेकाहीँ इन्कम रिसिभ भएको हुन्छ, कुनै पैसा रिसिभ भएको हुन्छ, त्यहाँ पनि रामबाट चाहिँ डिस्काउन्ट रिसिभ भयो भनौँ है, क्यास एउटा भयो अर्को डिस्काउन्ट भयो, रामको इम्पोर्टेन्ट हुँदैन। अनि गुड्स पर्चेस गर्दाखेरि अन क्यास भन्नु, जस्तै अघि हामीले भन्यो गुड्स पर्चेस फ्रम हरि इन क्यास भन्यो भने हरि इज द गिभर त हो, तर हामी त्यो हरिको नाम चाहिँ इम्पोर्टेन्ट राख्दैनौँ। किन भन्दाखेरि हामीले गुड्स पर्चेस गर्यो, एउटा पर्चेस भयो, अर्को के हो त भन्दाखेरि क्यास गयो। त्यस कारणले त्यो क्यास ट्रान्जेक्सनमा मान्छेको नाम इम्पोर्टेन्ट हुँदैन। रिसिभ एन्ड पेड एक्सपेन्सेस अर इन्कम रिसिभ एन्ड पेडमा पनि मान्छेको नाम इम्पोर्टेन्ट हुँदैन। त्यसलाई म पछाडि पनि भन्छु। त्योदेखि बाहेक अरू ठाउँमा के हो त भन्दाखेरि क्रेडिट ट्रान्जेक्सन छ भने अथवा लिनु दिनु बाँकी छ भने त्यस्तो अवस्थामा मान्छेको नाम आउने बित्तिकै के हो त भन्दाखेरि पर्सनल एकाउन्ट अन्तर्गतको ट्रिटमेन्ट गर्नुपर्छ, डेबिट द रिसिभर क्रेडिट द गिभर। रियल एकाउन्ट के हो त? अब रियल एकाउन्टमा रियल एकाउन्ट भनेको के हो भन्दाखेरि गुड्स एन्ड एसेट्ससँग रिलेटेड हेड अफ एकाउन्ट रियल एकाउन्ट। दोज हेड अफ एकाउन्ट रिलेटेड टु गुड्स एन्ड एसेट्स अर प्रोपर्टिज इज रियल एकाउन्ट होइन। रियल एकाउन्टमा अथवा एसेट्समा अथवा गुड्समा के पर्छ त भन्दाखेरि क्यास, बैंक ब्यालेन्स, फर्निचर, मेसिनरी, ल्यान्ड एन्ड बिल्डिङ, प्रिमिसेस भन्न सक्छ, बिजनेस प्रिमिसेस भन्न सक्छ, गुड्स नै भन्न सक्छ होइन, प्लान्ट हुनसक्छ, इक्विपमेन्ट हुनसक्छ। यो डिफ्रेन्ट हेड अफ एकाउन्ट जुन चाहिँ एसेट्स हो अथवा गुड्स हो भन्ने लाग्छ भने त्यो के हो त भन्दा रियल एकाउन्ट हो। रियल एकाउन्टमा चाहिँ रिसिभर गिभर भन्ने हुँदैन। रियल एकाउन्ट भनेको सामान, जुन सामान छ फर्निचर रिसिभर हो कि गिभर हो भन्ने कुरा आउँदैन। फर्निचर चाहिँ कम्स इन भयो कि गोज आउट भयो त्यो हेर्नुपर्छ। त्यस कारणले डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट। यदि हाम्रो हेड अफ एकाउन्ट चाहिँ रियल एकाउन्टसँग रिलेटेड हो भने त्यति बेला चाहिँ हामीले के थाहा पाउनु पर्छ, त्यो रियल एकाउन्टमा त्यो एसेट चाहिँ कम्स इन भयो कि गोज आउट भयो त त्यो ट्रान्जेक्सनबाट त्यो कुरो थाहा पाउने हो। सपोज एउटा मैले एक्जाम्पल लिएँ, पर्चेज फर्निचर फर रुपिज 20,000, पर्चेज फर्निचर फर रुपिज 20,000 भयो भने फर्निचर भने के हो त भन्दा रियल एकाउन्ट हो। फर्निचर त एसेट्स हो नि, हेर्नु त यहाँ लेखेको पनि छ, नलेखेको पनि हुनसक्छ भने चाहिँ फर्निचर इज रियल एकाउन्ट। अब फर्निचर पर्चेज गर्दाखेरि फर्निचर कम्स इन भयो कि गोज आउट भयो? फर्निचर आयो कि कम्स इन भयो भने डेबिट गर्नु पर्यो, फर्निचर एकाउन्ट डेबिट गर्नुपर्छ भन्ने पर्यो। त्यस कारणले रियल एकाउन्ट अन्तर्गतका हेड अफ एकाउन्ट रचन भने चाहिँ रियल एकाउन्टमा के पर्छ भने त बैंक, क्यास, बैंक ब्यालेन्स, फर्निचर, मेसिनरी, इक्विपमेन्ट, ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरी, फर्निचर, इक्विपमेन्ट, बिजनेस प्रिमिसेस अथवा प्रिमिसेस मात्रै पनि भन्न सक्छ, लुज टुल्स भन्न सक्छ होइन। यी कुरो के हो त एसेटसँग रिलेटेड भयो, यो रियल एकाउन्ट हो। रियल एकाउन्टको हेड अफ एकाउन्ट छ भने चाहिँ त्यो रिसिभर हो, सरी कम्स इन भयो कि गोज आउट भयो त्यो हेर्नु। त ओल्ड फर्निचर सोल्ड फर रुपिज 20,000, यहाँ ओल्ड फर्निचर भने त फर्निचर भने त एसेट्स हो नि त। यहाँ फर्निचर के भयो त कम्स इन भयो कि गोज आउट भयो? गोज आउट हो, फर्निचर गोज आउट भयो। यहाँनिर रिसिभर कि गिभर भने काम लाग्दैन, त्यसको रुल एप्लाई हुँदैन, किनभने फर्निचर इज नट पर्सनल एकाउन्ट। त्यस कारण पर्सनल एकाउन्टमा चाहिँ रिसिभर कि गिभर, रियल एकाउन्टमा कम्स इन कि गोज आउट भने हेर्नु पर्छ।
ल अब हामी हेर्छौँ नोमिनल एकाउन्ट अर इम्पर्सनल एकाउन्ट। इम्पर्सनल एकाउन्ट अथवा नोमिनल एकाउन्ट भनेको हेड अफ एकाउन्ट रिलेटेड टु एक्सपेन्सेस लस इन्कम एन्ड गेन। हेर्नु त एक्सपेन्सेस अफ लस इन्कम एन्ड गेन नै के हो त भन्दाखेरि नोमिनल एकाउन्ट अन्तर्गतको हेड अफ एकाउन्टहरू। यो भित्र के पर्छ स्यालेरी पर्छ, रेन्ट, स्टेसनरी, ब्याड डेज, टेलिफोन, त्यसरी स्टेसन अरू प्रिन्टिङ हुनसक्छ, डिप्सन हुनसक्छ, इन्ट्रेस्ट कमिसन डिस्काउन्ट। त्यसरी इन्कममा इन्ट्रेस्ट रिसिभ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, रेन्ट रिसिभ, कमिसन रिसिभ, गेन अन सेल अफ एसेट्स, एप्रिसिएसन अफ फिक्स एसेट्स, यस्तै विभिन्न अरू आइटम पनि हुनसक्छ। त्यसकाले दोज हेड अफ एकाउन्ट विच आर रिलेटेड टु इन्कम एन्ड एक्सपेन्सेस, इन्कम हो अथवा इन्कम एक्सपेन्सेस हो भने त्यो हेड अफ एकाउन्टको रियल एकाउन्ट अन्तर्गत पर्छ। रियल एकाउन्टमा हामी के गर्छौँ त डेबिट अल एक्सपेन्सेस एन्ड लस, क्रेडिट अल इन्कम एन्ड गेन। रियल एकाउन्टमा चाहिँ कमिसन भयो कि गोज आउट भयो भने हेर्दैनौँ। रियल एकाउन्टमा चाहिँ रिसिभर हो कि गिभर हो भने हेर्दैनौँ। रियल एकाउन्ट अन्तर्गतको हेड अफ एकाउन्ट हो भने चाहिँ हामीले एक्सपेन्सेस र इन्कम थाहा पाउने बित्तिकै चाहिँ एक्सपेन्सेस रिसिभर कि गिभर भनेर नहेर्ने, कमिसन कि गोज आउट नहुने, एक्सपेन्सेस अर लस डेबिट गर्ने, इन्कम अर गेन क्रेडिट गर्ने। ल बेसिक फर्मुला फर्मेट भनेको यही हो। पर्सनल एकाउन्टको रुल के रहेछ? पर्सनल एकाउन्टको रुल के रहेछ? गिभर र रिसिभर, डेबिट द रिसिभर, क्रेडिट द गिभर। रियल एकाउन्टको रुल के हो? What comes in debit, What's come in, what goes goes out. Yes. Debit what comes in, credit what goes out. अनि नोमिनल एकाउन्टको रुल के रहेछ? all the loss and expenses is debit, all the income and gain is credit. Yes, very good, very good. So, हेर्नु है यो कुरा हामीले 9-10 मा पढेछ भने चाहिँ यहाँ नपढ्ने भन्दैनौँ नि हामी। यहाँ 9-10 मा पढेको होला। म के मान्दैछु यहाँ सबै स्टुडेन्ट म के देख्दैछु 9-10 मा जरा नजानेको स्टुडेन्ट देख्दैछु म। एकछिनको लागि हामीले मान्यौँ यो च्याप्टर पढ्नुजेलसम्म मानौँ कि हामीलाई जरा केही पनि आउँदैन। म त्यही तरिकाले सिकाउँछु है। त्यो हो नि के त सबैलाई सजिलो हुन्छ कि हामीले के हो त यो कुरो अहिले थाहा थिएन, अहिले जगदीश सरले यहाँ सिकाएपछि मात्रै थाहा भयो भन्ने कुरो तरिकाले जाउँ हामी अहिले। हुन्छ होला, थाहा थियो होला, थाहा भए पनि अब अहिले नै थाहा भएको भनेर सम्झेर जाउँ। ल अब अर्को मेथड भनेको अघि हामीले टाइप्स अफ एकाउन्टको आधारमा डेबिट र क्रेडिट छुट्याउने पनि सिक्यौँ। अर्को मेथडबाट पनि छ जसलाई हामी एकाउन्टिङ इक्वेसन बेसिस पनि भनिन्छ, ब्यालेन्स सिट मेथड पनि भनिन्छ, यसलाई मोडर्न एप्रोच पनि भनिन्छ। यसमा पनि हामीले के हो त हेड अफ एकाउन्टहरूलाई चाहिँ पर्सनल एकाउन्ट, रियल एकाउन्ट, नोमिनल एकाउन्टमा क्लासिफाई गर्दैनौँ। यसलाई के हो त भन्दाखेरि हामीले त्यो एकाउन्टेसन पढ्नुभन्दा अगाडि पनि हामीले जुन छुट्याएको थियौँ नि एसेट्स, क्यापिटल, लायबिलिटिज, एक्सपेन्सेस अर लस र इन्कम अर गेन, यसमा हामी छुट्याउँछौँ। यो भनेको पनि अघि हामी पर्सनल रियल नोमिनल एकाउन्टबाट जसरी गरौँ त्यसरी गर्दा पनि र यसरी गर्दा एउटै आउँछ। जसरी सजिलो हुन्छ त्यसरी गर्दा हुन्छ। त्यसकाले एसेट्सका आइटमहरू हाम्रो कुनै पनि ट्रान्जेक्सनमा एसेट्सका आइटमहरू इन्क्रिज भयो भने डेबिट गर्ने, डिक्रिज भयो भने क्रेडिट गर्ने। सपोज हेर्नु त फर्निचर पर्चेस गरौँ भने फर्निचर इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? हाम्रो बिजनेसमा इन्क्रिज हुन्छ नि, होइन? इन्क्रिज हुन्छ भने डेबिट गर्ने। अब उता रियल एकाउन्टको रुलमा के हो त फर्निचर रियल एकाउन्ट हो, वाट कम्स इन डेबिट, वाट गोज आउट क्रेडिट भनेको छ। फर्निचर पर्चेस गर्दा फर्निचर कम्स इन हुन्छ, डेबिट हुन्छ। त्यो रुलबाट पनि डेबिटै हुन्छ, यसबाट पनि डेबिटै हुने हो। यसबाट र उसबाट फरक हुने होइन। मात्रै यसबाट के हो त यदि कुनै पनि ट्रान्जेक्सनमा एसेट्सहरूको आइटमहरू हो त्यो इन्क्रिज हुन्छ भने डेबिट, डिक्रिज हुन्छ भने क्रेडिट। क्यापिटल इन्क्रिज हुन्छ भने क्रेडिट गर्ने, डिक्रिज हुन्छ भने डेबिट गर्ने। लायबिलिटीहरू हामीले क्रिएट हुन्छ अथवा इन्क्रिज हुन्छ भने क्रेडिट गर्ने, डिक्रिज हुन्छ पेड हुन्छ लायबिलिटीहरू पेमेन्ट हुन्छ भने लायबिलिटी डिक्रिज हुन्छ त्यति बेला डेबिट गर्ने। एक्सपेन्सेस अर लस इन्क्रिज हुन्छ, एक्सपेन्सेस हुनु भनेकै इन्क्रिज हुनु हो डेबिट हुन्छ, एक्सपेन्सेस घट्ने भन्ने कुरो त हुँदैन। यदि छ भने एक्सपेन्सेस घट्नु भनेको इन्कम हुनु हो, त्यो भनेको क्रेडिट हुन्छ। अनि इन्कम अर गेन यो भनेको इन्कम अर गेन रिसिभ हुनु, इन्कम हुनु भनेको इन्क्रिज हो, इन्क्रिज हुँदा क्रेडिट हुन्छ। अघि पनि हामीले त्यही हेरेको। र डिक्रिज भयो भने के हो त इन्कम डिक्रिज हुनु भनेको एक किसिमको लस हो, त्यसकाले डेबिट हुन्छ। यही कुरालाई हेर्नु त यो 5वटा कुरालाई एसेट्स र एक्सपेन्सेस अर लस इन्क्रिज भयो भने डेबिट, डिक्रिज भयो भने प्लस, क्यापिटल, लायबिलिटिज र इन्कम यो तीनटा चाहिँ के हो त इन्क्रिज भयो भने क्रेडिट, डिक्रिज भयो भने डेबिट। यही माथिकै 5वटालाई मैले 2टा क्याटेगोरीमा राखेँ, एसेट्स
एसेट्स एक्सपेन्सेस लस, यसलाई एउटा क्याटेगोरीमा राखेँ। यो दुईटैमा हेर्नु त इन्क्रिज डेबिट, यहाँ पनि इन्क्रिज डेबिट, यहाँ पनि डिक्रिज क्रेडिट, डिक्रिज क्रेडिट छ। त्यो दिन बाहेक क्यापिटल, लायबिलिटिज र इन्कम अर गेन अर प्रॉफिट, यो तीनटैमा एउटा रुल छ। हेर्नु त इन्क्रिज हो भने यहाँ पनि क्रेडिट, यहाँ पनि क्रेडिट, यहाँ पनि क्रेडिट, डिक्रिज हो भने यहाँ पनि डेबिट, यहाँ पनि डेबिट, यहाँ पनि डेबिट। त्यही कुरा हामीले समरीको रूपमा तल लेख्ने। ल यहाँसम्म कुरोमा केही छ कन्फ्युजन छ भने भनौँ। छैन सर। छैन। त्यसो भए त्यही कुरोलाई हामीले फेरि के हो ट्रेडिसनल एप्रोचको कुरो, पर्सनल एकाउन्टमा डेबिट र क्रेडिट के हुन्छ, रियल एकाउन्टमा डेबिट र क्रेडिट के भयो भने हुन्छ, नोमिनल एकाउन्टमा डेबिट र क्रेडिट के हुन्छ। हैन त पर्सनल एकाउन्टमा डेबिट द रिसिभर, क्रेडिट द गिभर, रियल एकाउन्टमा डेबिट व्हाट कम्स इन, क्रेडिट व्हाट गोज आउट, नोमिनल एकाउन्ट डेबिट अल एक्सपेन्स अर लस, क्रेडिट अल इन्कम एन्ड गेन। प्राय गरी यही रुल नै हामीले युज गर्ने गर्छौँ। जर्नलको फर्मेट कस्तो हुन्छ त, हामीले जर्नलको फर्मेट बनाउनु पर्यो भने कस्तो फर्मेट बनाउने त? जर्नलको फर्मेट अफ जर्नलमा अब हामीलाई थाहा भएको कुरो, यो कम्पलसरी हुन्छ, त्यो भित्रको आइटम हुन् कि नहुन्। सबभन्दा फर्स्ट कोलम हुन्छ डेबिट है, त्यो सेकेन्ड कलम हुन्छ पार्टिकुलर, अनि त्यसपछि थर्ड हुन्छ एलएफ, फोर्थ कलम हुन्छ डेबिट रुपिसको, फिफ्थ कलम हुन्छ क्रेडिट रुपिसको, 5 वटा कलम हुन्छ। सरले एलएफ भने नि, एलएफ भनेको लेजर फोलियो, लेजर फोलियो भने पेज नम्बर। यहाँ जर्नलबाट लेजरमा हामीले पोस्टिङ गर्नुपर्ने हुन्छ। जर्नल गरिसकेपछि जर्नल पहिले गर्न जानु, त्यसपछि जर्नल गरिसकेपछि हामीले प्र्याक्टिकल लाइफमा काम गर्दा चाहिँ हामीले कुनै कम्पनीमा जब गर्न थाल्यौँ भने त्यहाँ चाहिँ जर्नल गरिसकेपछि त्यो जर्नलबाट लेजर भनेको अर्कै बुक हुन्छ, त्यो लेजरमा चढाउनु पर्ने हुन्छ। त्यो लेजरमा चढाउँदा लेजरको कति नम्बर पेजमा चाहिँ चढाएको छ त, त्यो कुरो मेन्सन गर्ने ठाउँ हो यो। यही कुरो लेख्छ हामी। डेट कसरी लेख्छौँ, डेट अफ ट्रान्जेक्सन हामी लेख्छौँ। डेट अफ ट्रान्जेक्सन लेख्दाखेरि हामी के कुरोमा चाहिँ हामी एकदमै केयरफुल हुन्छौँ भन्दाखेरि क्रोनोलोजिकल अर्डरमा हुनुपर्छ हो। क्रोनोलोजिकल अर्डरमा डेट लेख्नुपर्छ, त्यो जिगज्याग पारेर डेट लेख्न पाइँदैन। त्यो हुने बित्तिकै के हो त, हामी जर्नल जान्दैनौँ भन्ने बुझ्नुपर्छ। जर्नल मिलेकै भए पनि त्यो क्रोनोलोजिकल अर्डर मिलेको छैन भने त्यो हामीले जानेको काम लागेन। अनि सेकेन्ड भनेको पार्टिकुलर है, यो फर्मेट बनाउँदा पनि ध्यान दिने। डेट भनेको जस्ट डेट अट्ने भए हुन्छ, डेट लेख्नलाई अट्ने भए हुन्छ। पार्टिकुलर चाहिँ ठुलो होस्, लामो होस्, धेरै स्पेस होस्, किन भन्दाखेरि यो पार्टिकुलरमा धेरै कुरोहरू लेख्नुपर्ने हुन्छ। त्यहाँका रुलहरू हामी हेर्छौँ, किनभने हामीले डबल एन्ट्री बुक किपिङ सिस्टम इज अ अथवा एकाउन्टिङ अथवा बुक किपिङ इज अ साइन्स एन्ड आर्ट भनेको छ। त्यस कारणले यहाँ केही कुराहरू मेथडहरू युज गर्छौँ, साइन्स पनि हो, केही कुरोहरू हाम्रो ट्रिक पनि लगाउनु पर्ने हुन्छ। हामीले फर्मेट बनाउँदाखेरि कुरोहरूमा अलिकति एट्र्याक्टिभ देखाउने गरी हामीले त्यहाँ लेख्दाखेरि चाहिँ राख्ने गरी हामीले कतिपय केसमा के हो त एमाउन्ट कलम सानो लेख्ने, अनि त्यही चाहिँ 2000 लेख्नु पर्यो भने 2टा जिरो चाहिँ यसरी झरे। यस्तो यो भने के हो त आर्ट भएन। यसमा एमाउन्ट लेख्दाखेरि एउटा जिरोहरू सबै एउटै रोमा चाहिँ अट्नु पर्यो। र त्यो भएकोले गर्दाखेरि एलएफ भनेको जस्ट एलएफ मात्रै युज अटेको हुन्छ, त्योभन्दा बढी अट्नु पर्ने हुँदैन, सानो बनाएको हुन्छ, केही फरक पर्दैन। यो हामीले बुकहरूमा अथवा अहिले हामी पढ्ने केसमा युज गर्दाखेरि यो एलएफको कोलममा केही पनि लेख्नेवाला छैन, कहिल्यै लेख्दैनौँ। 11 क्लास भरि लेख्नेवाला छैन, 12 मा पनि जर्नल आउँछ, 12 मा पनि लेख्नेवाला छैन। तर मैले अहिले भने प्र्याक्टिकल लाइफमा चाहिँ यसको एकदमै इम्पोर्टेन्स चाहिँ हुन्छ। त्यस कारणले फर्मेटमा चाहिँ हुन्छ। अहिले चाहिँ हामीले चाहिँ 11 मा चाहिँ यो हामीले पढ्दाखेरि खासै युज हुँदैन। अब डेबिटमा डेबिटको एमाउन्ट लेख्छौँ, क्रेडिटमा क्रेडिटको एमाउन्ट लेख्छौँ। र अब डेबिट यहाँ पार्टिकुलरमा चाहिँ हेर्ने, डेबिटमा हामी के गर्छौँ, डेबिटमा चाहिँ जे ट्रान्जेक्सन रेकर्ड गर्ने हो त्यो ट्रान्जेक्सनको नाम लेख्छौँ। जस्तै हरि एकाउन्ट गर्छौँ, हरि एकाउन्ट लेख्छौँ होइन। हरि एकाउन्ट लेखिसकेपछि हामी के गर्छौँ, यहाँ अलिकति स्पेस दिएर डिआर लेख्नुपर्छ, डेबिट हो भने हरि एकाउन्ट डेबिट। अनि त्यसमा हामी के गर्छौँ, अलिकति स्पेस छोडेर मात्र हेर्ने। यो एकदमै मैले ध्यान दिने, मैले भनिरहेको छु, यो डेबिट जुन लाइनमा छ त्यही लाइनबाट क्रेडिट स्टार्ट गर्न मिल्दैन। त्यस कारणले मैले अहिले कम्प्युटरमा गर्दा चाहिँ मैले जुन देखाइरहेको छु, मैले चाहिँ एउटा ट्याब थिच्छु, त्यो ट्याक्कै हुन्छ। त्यस कारणले यति स्पेस होस् के हामी के गरिदिन्छौँ, आफ्नो घरको आफ्नो जग्गाको 4 आना जग्गै जान्छ जस्तो गरेर चाहिँ एकदम लोभ गरेर यहाँबाट 2 स्टार्ट गरिदिन्छौँ। यहाँ 2 गर्यो भने यो मिलेन, यहाँ होइन। यसरी हामीले के हो त स्पेस चाहिँ हामीले दिनुपर्छ। 2
क्यास एकाउन्टमा यसै लेख्छ भने यहाँ हेर्नु त डेबिटलाई हामी डिआर लेख्यौँ तर क्रेडिटलाई सिआर लेख्दैनौँ हामी यो स्पेस छोडेर 2 लेखेको नि के हो त सिआर हो भन्ने हामीले बुझ्नुपर्छ यो डबल एन्ट्री बुक प्रिन्सिपलको थीम हो यो हरिलाई हरि एकाउन्ट डेबिट यहाँ चाहिँ डिआर लेख्ने अरे यहाँ क्यास एकाउन्ट सिआर लेख्यो भने के मिस्टेक हुन्छ किनभने यो 2 अलिकति स्पेस छोडेर 2 मा स्टार्ट गर्नु भनेको नि यो के त क्रेडिट हो भन्ने कुरा हामीले थाहा भइसकेपछि फेरि यहाँ के हो त सिआर लेख्यौँ भने के हो त हामीलाई के हो कन्सेप्चुअल नलेज छैन भन्ने बुझिन्छ ल कोही स्टुडेन्टले चाहिँ हामीले के गरेछ डेबिट यहाँ सिआर गरेछ यसमा म मार्क्स दिन्न किनभने मैले त्यस्तो गर्नु है सिकाएकै छैन के चाहिँ भनेछ यता स्पेस छोड्नु यो स्पेस छोडेकोले नि के बताउँछ क्रेडिट हो भन्ने बताउँछ भनिसकेपछि अब मैले भनेको मानेन भने त के हो त त्यो त मिस्टेक हुन्छ मैले पनि मेरो मन खुसीले भनेको त होइन रुल यस्तो हो भनेको होइन र ल हामी पक्कै पनि गर्दैनौँ तर हामीले फ्रिक्वेन्टली हैन हाम्रो आउने गरेको फ्रिक्वेन्टली अहिले 12 मा पनि जर्नलको कुरा आउँछ जर्नलमा के गरिरहेका छौं स्पेस नै छैन अझ कहिलेकाहीँ कसैको त के हो त भन्दाखेरि डेबिट चाहिँ यता हुन्छ डेबिट चाहिँ बरु अलिकति स्पेसबाट हुन्छ क्रेडिट चाहिँ यतापट्टि आइरहेको हुन्छ मैले जे गर्नु नगर्नु हो त्यही गर्नु भन्ने सोचे जस्तो गरेर चाहिँ त्यो गर्यो भने के हो त मार्क्स आउँदैन के भएर हामीले त भन्ने कर्तव्य भन्ने हो हैन मार्क्स त हामीले ल्याउने होइन त्यसकाले डेबिटबाट मैले के भन्छु सम्भव भएसम्म 4 क्यारेक्टर 1 2 3 4 यसै 4वटा क्यारेक्टर छोडेर चाहिँ हामीले के त क्रेडिट स्टार्ट गर्यौं भनेदेखि ठिक्क ठाउँमा हुन्छ त्यो भन्दा बढी भए केही फरक पर्दैन यहाँ त एच ए आर आई 4वटा क्यारेक्टर भन्दा बढी नै मैले छोड्दिए यसलाई के कसैले केही भन्दैन त्यो त झन् स्पष्ट देखियो नत्र भने कम्तीमा पनि हामीलाई एकदमै यो स्पेस छोड्नै मन लाग्दैन भने पनि ए बी सी डी 4वटा क्यारेक्टर छोडेर चाहिँ 2 स्टार्ट गर्ने ल त्यसै एलएफ को कलम हामीले खाली नै हुन्छ मैले भनिहालेँ डेबिटमा के हुन्छ डीआर रूप डेबिटको ट्रान्जेक्सनमा डेबिटमा आउने अमाउन्ट लेख्छौं क्रेडिटमा आउने लेख्छौं अनि यो भित्र अब जतिवटा ट्रान्जेक्सन देख्छौं सबैलाई रेकर्ड गरिसकेपछि लास्टमा हामी के गर्छौं टोटल गर्छौं टोटल गरेर हामी के हो त यहाँ भित्र कुन कुन ट्रान्जेक्सनमा कति छ सबै अमाउन्ट जोडेर टोटल गर्छौं क्रेडिटमा आउने अमाउन्टको सबै टोटल गर्छौं र त्यसलाई डबल लाइनले क्लोज गर्नुपर्छ डबल लाइनलाई क्लोज गर्नलाई चाहिँ हामी के त प्रोपर डबल एन्ट्री बुककिपिङ सिस्टमको क्लोजिङको प्रोसेस भन्छौं अरु अमाउन्टहरुमा डबल अमाउन्ट लेख्ने होइन तर लास्टको टोटललाई चाहिँ टोटल भनेपछि त्यसलाई चाहिँ अमाउन्टलाई मात्रै डबल लाइनले क्लोज गर्नुपर्छ जस्तो यहाँ 4 लाख लेख्नु पर्यो भने सबै जोडेर मान्नु 4 लाख आछ भने 4 लाख भने चाहिँ यसरी हेर्नु त डबल लाइन छ नि हैन डबल लाइनले यसलाई नेपालीमा तेरिज भन्छ माइको क्लोजिङ हो प्रोपर क्लोजिङ हो त्यो जर्नलको फर्मेट भयो अब हामीले ध्यान दिनुपर्ने कुरो के हो त भन्दाखेरि हामीले के गर्छौं डेट लेख्दाखेरि यसरी लेख्छौं अब 2077 727 भयो अथवा 2078 727 भयो भने हामी डेट लेख्दाखेरि अड्दैन भने ठीक छ 077 लेख्दा भयो अर्थात् त्यस्तो अड्दैन नै भने त्यस्तो अवस्था एउटा लाइनमा अड्दैन भने 2077 यहाँ लेख्नु अथवा 2078 लेख्नु अनि त्यसै कति हो त आज 6-4 यसरी लेख्नु यो यसमा 2078 लेखिसकेपछि अब यहाँ के त भन्दाखेरि 6-5 यसरी लेख्दा हुन्छ 2078 लेखिसकेपछि यहाँ फेरि हरेक ट्रान्जेक्सनमा 2078 लेखिरहनु जरुरी हुँदैन के बुझिन्छ यो सबै 2078 कै हो भने बुझिन्छ अब हामी त डेबिट लेख्दा के हो त हामीले क्याश आएको रहेछ बिजनेस स्टार्ट भएको रहेछ यो सायद हो हामीले पछाडी हामी हेर्छौं जर्नल कसरी गर्ने भनेको अहिले म फर्मेटमै म डिस्क्राइब गरिरहेको छु डेबिट लेख्दाखेरि के हो त डेबिटको हेड अफ अकाउन्ट के हो त्यो लेख्ने अकाउन्ट भनेर लेख्ने सर्टकटमा A/C लेख्दा भइगयो अनि त्यसलाई के हो त
डट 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 गरेर चाहिँ डट डट नगरी गरे पनि हुन्छ, डट डट गरे राम्रो हुन्छ। त्यो चाहिँ जिगज्याग चाहिँ नदेखियोस्, इङ्कहरू छरिएर नराम्रो नदेखियोस्, डिआर लेख्नु। अनि त्यो क्रेडिटलाई चाहिँ सिआर लेखिँदैन, स्पेस दिएर अलिकति स्पेस दिएर 2 बाट स्टार्ट गर्यो भने त्यो के हो त आफै के हो त्यो क्रेडिट हो भन्ने देखिन्छ, बुझिन्छ। यहाँसम्ममा केही छ भने भनौँ। सर हजुर सर त्यो पुरै क्यापिटलमै लेख्नु पर्ने हुन्छ के चाहिँ त्यो क्याश एकाउन्ट पर्चेज एकाउन्ट भन्ने लेख्नु छ हो। एकदमै राम्रो क्वेसन। हामी चाहिँ अकाउन्टमा के हो त हेड अफ एकाउन्टलाई चाहिँ एउटा इम्पोर्टेन्ट मान्छौँ कि। र हेड अफ एकाउन्ट भनेको हामी आफ्नो नाम लेख्दाखेरि स्मल लेटरमा लेख्दैनौँ हो, त्यस्तै हो हेड अफ एकाउन्टलाई पनि हामी के गर्छौँ भन्दाखेरि हामी एउटा त्यो अकाउन्टको नाम नै भन्छौँ। त्यसकाले क्यास लेख्दा क्यापिटल नै लेख्ने। जस्तै क्यापिटल एकाउन्ट, पर्चेज एकाउन्टको पी, हरि एकाउन्टको एच हैन, यो 2 को टी, यो स्मल नगर्ने। 2 को टी प्लस क्यापिटल हुन्छ, हरिको एच, यो त नाम हो प्रब्लम भएन। क्यापिटलको पी पनि क्यापिटल नै गर्ने, क्यापिटलको यहाँ पर्चेजको पी पनि क्यापिटल नै गर्ने, क्यापिटलको सी पनि क्यापिटल नै गर्ने। यो हेड अफ एकाउन्ट प्राय गरी के त क्यापिटल नै गर्ने। नेरेसन लेख्दाखेरि नेरेसनमा त्यो जरुरी भएन, तर यो जर्नल गर्दाखेरि हेड अफ एकाउन्ट लेख्दा चाहिँ के हो त क्यापिटल लेटरमा स्टार्ट गर्ने। ल अब हामीले के चाहिँ बुझ्नु पर्छ त भन्दाखेरि हरेक ट्रान्जेक्सन जर्नल गर्नुभन्दा अगाडि जर्नलको फर्मेट त मैले देखाइसकेँ, जर्नल कसरी गर्ने भन्ने कुरो। जर्नल गर्नुभन्दा अगाडि चाहिँ हामीले के त हरेक ट्रान्जेक्सनबाट चाहिँ त्यो ट्रान्जेक्सनमा कुन कुन हेड अफ एकाउन्ट इन्भल्भ छ त, जुन हामीले एकाउन्टिङ स्कुलमा पनि जानेकै हो भने चाहिँ कुन कुन हेड अफ एकाउन्ट इन्भल्भ छ, त्यो कुन एकाउन्ट अन्तर्गत पर्छ, पर्सनल रियल नोमिनल एकाउन्ट कुन एकाउन्ट अन्तर्गत पर्छ त्यो थाहा पाउने, र के भयो त त्यो गरेर त्यसलाई डेबिट गर्ने क्रेडिट गर्ने त्यो थाहा पाउनु पर्छ। ल अब यहाँ मैले केही ट्रान्जेक्सनहरू राखेको छु भने त स्टार्टेड बिजनेस विथ क्यास भनौँ भने यसमा इन्भल्भ हुने हेड अफ एकाउन्ट के होला? एउटा क्यास क्यापिटल, एउटा क्यास अर्को क्यापिटल हैन। यसरी क्यास र क्यापिटल यो हो भने क्यास कुन एकाउन्ट हो, पर्सनल रियल नोमिनल कुन एकाउन्ट हो? रियल यस भेरी गुड, रियल एकाउन्ट हो। क्यापिटल कुन एकाउन्ट हो? पर्सनल यस भेरी गुड। किन पर्सनल हो? क्यापिटल कसरी पर्सनल हो? क्यापिटल भनेको ओनरको एकाउन्ट हो, त्यसकाले ओनर भनेको पर्सन हो, पर्सनल एकाउन्ट हो। त्यसकाले भेरी गुड, क्यापिटल इज पर्सनल एकाउन्ट है। किनभने क्यापिटल भनेको अरूको होइन, यो ओनरको अथवा प्रोप्राइटरको एकाउन्ट हो। प्रोप्राइटरले इन्भेस्टमेन्ट गरेको एमाउन्टलाई क्यापिटल भन्ने हो, त्यसकाले यहाँ क्यापिटल भनेको ओनर हो। त्यसकाले रियल एकाउन्टमा के भयो ल? रियल एकाउन्टमा क्यास के हो, कम्स इन भयो कि डेबिट गोज आउट भयो? रियल एकाउन्ट हो भने त रिसिभर गिभर लेख्ने होइन। रियल एकाउन्टमा एक्सपेन्सेस हो कि इन्कम हो लेख्ने होइन। रियल एकाउन्ट हो भने के भयो? कम्स इन भयो। अनि पर्सनल एकाउन्ट हो नि, यो क्यापिटल भने पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्टमा ओनर अथवा प्रोप्राइटर चाहिँ रिसिभर हो कि गिभर हो? गिभर हो। त्यो भने हामीले बिजनेस इन्टिटी कन्सेप्ट पढाएको छौँ नि, हामी एकाउन्टेन्ट हौँ, त्यसको ओनर भनेको एउटा पार्टी मात्रै हो, ओनरको सबै थोक होइन। यो बिजनेस फर्ममा चाहिँ उसको त्यहाँ आएको प्रफिट खान पाउने अधिकार हुन्छ। त्यसकाले ओनर एन्ड बिजनेस फर्म आर डिस्टिङ पार्टी, छुट्टै पार्टी हुन्। र हामीले केमा रेकर्ड राख्छौँ त? फ्रम द भ्यू पोइन्ट अफ बिजनेस फर्मको रेकर्ड राख्छौँ, नट फ्रम द भ्यू पोइन्ट अफ ओनर। ओनरको भ्यू पोइन्टबाट रेकर्ड राख्ने होइन, बिजनेस फर्मको। त्यसकाले बिजनेस फर्ममा ओनरले चाहिँ के हो त क्यापिटल दिएको हो, त्यसकाले पैसा दिएको हो। त्यसकाले ओनर अर प्रोप्राइटर इज द गिभर। अब मलाई भन्नु त यो रियल एकाउन्टमा क्यास चाहिँ कम्सिन भयो भने डेबिट गर्ने क्रेडिट गर्ने अरे? डेबिट गर्ने हैन, रियल एकाउन्टको रुल त्यो हो। त्यसो अब मलाई भन्नु पर्यो पर्सनल एकाउन्टमा गिभर डेबिट हुन्छ कि क्रेडिट हुन्छ? क्रेडिट हुन्छ। हो भेरी गुड। अब अर्कोमा जाउँ है त। गुड्स पर्चेज अन क्यास भनेको छ। गुड्स भन्ने टर्म आयो भने चाहिँ गुड्स चाहिँ चारवटा कुरामा प्राय गरी गुड्स आउँछ। हेर्ने है, यो एकदमै ध्यान दिने। गुड्सको सँग चाहिँ के हो, चारवटा कुरासँग आउँछ। त्यसकाले गुड्स आयो भने गुड्ससँग चाहिँ पर्चेज हो कि सेल्स हो कि पर्चेज रिटर्न हो कि सेल्स रिटर्न, यो छुट्याउने।
यो क्वेसनमा के हो भने त गुड्स पर्चेज भनेछ नि, त्यो पर्चेज एकाउन्ट लेख्ने हो, गुड्स एकाउन्ट नलेख्ने। त्यसकाले के गर्ने, पर्चेज आयो भने गुड्ससँग चाहिँ पर्चेज आयो भने गुड्ससँग आउनु पर्यो है, एसेटसँग होइन। गुड्ससँग चाहिँ गुड्स पर्चेज भन्यो भने, पर्चेज मात्रै भन्यो भने गुड्स नै मान्ने, फेरि मान्न चाहिँ। त्यसै गुड्स पर्चेज भन्यो भने के युज गर्ने, युज पर्चेज एकाउन्ट, नट गुड्स एकाउन्ट। अब हाम्रो ट्रान्जेक्सनमा गुड्स पर्चेज भनेर आयो भने एउटा चाहिँ गुड्स अर्को चाहिँ क्यास भन्न पाइएन, एउटा चाहिँ पर्चेज छ अर्को चाहिँ क्यास छ भने। गुड्स सोल्ड भन्यो भने हामीले के हो, एउटा गुड्स अर्को क्यास भन्न पनि पाइएन। गुड्स भन्ने बित्तिकै त पर्चेज हो कि सेल्स हो कि पर्चेज रिटर्न हो कि सेल्स रिटर्न, चारवटा कुरा मध्ये एउटा हुन्छ। त्यसकाले हामीले गुड्ससँग चाहिँ हामीले के हो, गुड्स एकाउन्ट नलेख्ने चलन छ। किनभने गुड्स पर्चेजलाई पनि गुड्स नै लेख्ने, सेल्सलाई पनि गुड्स नै लेख्ने, पर्चेज रिटर्नलाई पनि गुड्स नै लेख्ने, सेल्स रिटर्नलाई पनि गुड्स नै लेख्नु पर्ने हुन्छ। गुड्स लेख्यो भने त्यो भनेको त एकाउन्ट जिगज्याग हुन्छ, हामीले डिटरमाइन गर्न खोजेको कुरो भेटिँदैन। त्यसकाले हाम्रो डबल एन्ट्री बुककिपिङ प्रिन्सिपलमा के छ भन्दाखेरि गुड्ससँग मेनली 1 2 3 4 वटा ट्रान्जेक्सनहरू आउन सक्छन् गुड्ससँग इन्भल्भ भएका। के रहछन् त, गुड्स पर्चेज हुन सक्छ, गुड्स सेल्स हुन सक्छ, गुड्स पर्चेज रिटर्न हुन सक्छ, गुड्स सेल्स रिटर्न हुन सक्छ। गुड्स पर्चेज हो भने हामीले के हो, गुड्स एकाउन्ट नलेख्ने, के लेख्ने अरे, पर्चेज एकाउन्ट लेख्ने है त। गुड्स पर्चेज हो भने हामीले पर्चेज एकाउन्ट लेख्ने, के नलेख्ने, गुड्स एकाउन्ट चाहिँ नलेख्ने। कतिले हामीले के गरिरहेको हुन्छ भन्दाखेरि यसमा चाहिँ दुईटा हेड अफ एकाउन्ट के हो भनेर हेरौँ भने एउटा गुड्स अर्को के हो, क्यास भनिरहेको हुन्छ। यो मिल्यो त, मिल्यो नि, मिल्न त मिल्यो नि, एउटा गुड्स नै त हो नि। तर गुड्ससँग चाहिँ हामीले के हो त, गुड्सलाई चाहिँ लुगा लगाइदिने, लुकाइदिने, छोपिदिने। अब गुड्स त चारवटा कुरामा आउँछ नि होइन। त्यसै के हो त, गुड्स चाहिँ पर्चेज हो, सेल्स हो, पर्चेज रिटर्न हो, सेल्स रिटर्न हो, के चाहिँ हो त्यो चाहिँ लेख्ने। पर्चेज हो भने पर्चेज लेख्ने। अब भन्नु त गुड्स अथवा पर्चेज भनेको के हो, रियल। रियल। क्यास भनेको के हो, त्यो पनि रियल। रियल। अब के भयो, गुड्स के भयो हेर्नु त, पर्चेज गर्दा गुड्स रिसिभ कि सरी कम्स इन कि गोज आउट, कम्स इन। अब मलाई भन्नु क्यास के हुन्छ त, हामीले गुड्स पर्चेज गर्दाखेरि क्यास कम्स इन हुन्छ कि गोज आउट। त्यसै कम्स इन हो भने डेबिट हुन्छ, गोज आउट भने के हुन्छ, क्रेडिट हुन्छ। डेबिट व्हाट कम्स इन, क्रेडिट व्हाट गोज आउट। भयो कुरो। अब हेर्नु त यहाँ अर्को छ, गुड्स पर्चेज फ्रम ज्याक। यो दुईटा हेड अफ एकाउन्ट के होला, एउटा चाहिँ पर्चेज अनि एउटा चाहिँ पर्चेज अर्को क्यास भन्न त मिलेन, क्यास त भने छैन, नाम दियो भने त्यो क्रेडिट हुन्छ। त्यसकाले ज्याक। पर्चेज के हो, रियल अकाउन्ट। यस भेरी गुड। ज्याक के हो, ज्याक भने पर्सनल अकाउन्ट। मलाई भन्नु रियल एकाउन्टमा पर्चेज गर्दाखेरि गुड्स कम्स इन हुन्छ कि गोज आउट हुन्छ, कम्स इन हुन्छ। कम्स इन हुन्छ। अनि पर्सनल एकाउन्टमा त कम्स इन गोज आउट भन्ने हुँदैन नि। पर्सनल एकाउन्टमा ज्याक चाहिँ रिसिभर हो कि गिभर हो, गिभर हो, गिभर। यस। मैले कसरी क्वेसन सोधेँ भनेर चाहिँ हामीले एन्सर दिने होइन, हामी स्ट्रङ भएर चाहिँ गिभर नै हो भन्न सक्ने हुनुपर्छ। अब मलाई भन्नु त कम्स इन भयो भने डेबिट हुन्छ कि क्रेडिट हुन्छ, रियल एकाउन्टमा डेबिट हुन्छ। अनि पर्सनल एकाउन्टमा गिभर हो भने के हुन्छ, क्रेडिट हुन्छ। अटोमेटिक हेर्ने यसमा चाहिँ हो, एकाउन्टेसनमा चाहिँ दुईटै एसेटसँग रिलेटेड हुन सक्थ्यो, एउटा प्लस एउटा माइनस हुन सक्थ्यो दुईटै एसेट्समा, त्यो हुन सक्थ्यो। तर यहाँ चाहिँ के हो त, जर्नलको केसमा चाहिँ के हो त, कम्तीमा दुईटा हेड अफ एकाउन्ट आउँछ, दुईटा भन्दा त्यस्तो पनि आउन सक्छ है, आउँदैन भने चाहिँ छैन। मैले अहिले चाहिँ हामीले सिम्पल केस हेर्दैछौँ, त्यसकाले कम्तीमा 2 हेड अफ एकाउन्ट आउँछ र 2 हेड अफ एकाउन्टमा एउटा चाहिँ डेबिट र अर्को चाहिँ क्रेडिट नै हुन्छ।
ल अब हेर्नु त गुड्स पर्चेज अनि क्रेडिट भनेको छ यसमा टु हेड अफ एकाउन्ट के होला ल भन्नु त एउटा पर्चेज अनि एउटा चाहिँ थाहा भएन एउटा पर्चेज अर्को थाहा भएन हो क्रेडिटर होला सर यस भेरी गुड है नाम दियो नाम लेख्यौँ हामीले ठिक छ है नाम दियो नाम लेख्यौँ ठिक छ तर नाम दिएन भने के त अर्को हेड अफ एकाउन्ट चाहिँ पर्चेज गर्दा क्रेडिट हो नि क्रेडिटर्स हुन्छ सेल्स गर्दा क्रेडिट हो भने डेबिट हुन्छ त डेब्टर्स हुन्छ पर्चेज गर्दा क्रेडिट भनेको छ भने नाम दिएको छैन भने चाहिँ क्रेडिटर नाम दियो भने नामै लेख्छौँ नाम दिएन भने चाहिँ क्रेडिटर लेख्छौँ सेल्स गर्दा क्रेडिट भन्नु भने चाहिँ डेब्टर लेख्छौँ यिनै कुरोहरू हामी फेरि डिस्कस गर्छौँ भोलिको क्लासमा अनि त्यसपछि हामीले जर्नल कसरी गर्ने भन्ने सिक्नुला यो वास्तवमा हामीले जर्नल गर्नुभन्दा अगाडि हाम्रो दिमागमा बनाउनु पर्ने कुरो यति कुरा हाम्रो दिमागमा बनाइसकेपछि अनि जर्नल बन्छ यो जर्नल गर्दा यस्तो केही गर्नु पर्दैन हामी देखाउनु चाहिँ यो पर्दैन त्यसकाले यो कुरो हामी भोलिको क्लासमा फेरि कन्टिन्यू गर्छौँ हुन्छ आज यति नै गर्छौँ थ्यांक यू भेरी मच हैव अ नाइस डे बाइ सर बाइ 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 सर बाइ बाइ Bye, sir. बाइ गुड बाइ